नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू देशको राजनैतिक अस्थिरताले हरेक क्षेत्रलाई प्रभाव पारेको छ यति बेला बन्दको संस्कृति अन्त्य भयो अब ढुक्क तरिकाले व्यापार व्यवसाय गर्ने अवस्था सृजना हुन्छ आफ्ना कर्म सहजै ढङ्गबाट अगाडि बढाउने अवसर मिल्छ भन्ने आशा निराशामा बदलिसकेको छ अब फेरि बन्दको संस्कृति मौलाउन थालेको छ यसले देशलाई कतातर्फ लैजान्छ यो बडो गम्भीर विषय हामी सामु खडा भएको छ विशेष गरी प्रधानमन्त्रीले चालेको यो असंवैधानिक कदम नै हो असंवैधानिक कदमका कारणले गर्दाखेरि हामी सडकमा आएका हौँ भनेर नेकपा भित्रकै एउटा गुट अहिले सडकलाई एउटा महत्त्वपूर्ण आन्दोलनको केन्द्रबिन्दु बनाएको छ अर्कोतर्फ प्रतिपक्षका पनि आफ्नै धारणा छन् कानुन व्यवसायका आफ्नै धारणा छन् र संसद विघटन गैर संवैधानिक छ यो परिक्त थिएन भनेर रिट पऱ्यो र रिटसँगै अहिले बहस भएर पनि चलिरहेको छ अब करिब करिब मुद्दाको किनारा लगाउने बेला पनि भइसकेको छ यो सबै न्यायालयको हातमा छ र अहिले जे जति बहसहरू जे जति चर्चाहरू भएका छन् वास्तविक कानुनसङ्गत कुरा के हो आम नागरिकले करिब करिब बुझेको अवस्था छ तैपनि हामी गहिराईमा रहेर प्रदे यो विषयवस्तुमा हरेक दिन छलफल गर्दै आएका छौँ आज विशेष गरी हामीसँग प्रजातान्त्रिक कानुन व्यवसायी सङ्घका प्रदेश लुम्बिनी प्रदेशका कोषाध्यक्ष जो डिएलए लुम्बिनी प्रदेशका कोषाध्यक्ष हुनुहुन्छ अधिवक्ता राजन नेपाल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु राजनजीलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ बडो गम्भीर मोडमा उभिएका छौँ हामी यति बेला वास्तवमा भन्यो भने सत्तरी वर्षको उपलब्धि धुलोमै गयो भनेर व्याख्या र आकलन पनि गरिएको छ यो परिस्थिति सृजना हुनुमा सम्पूर्ण दोष प्रधानमन्त्रीलाई मात्रै दिन मिल्छ कि अरू पनि दोषी हुन् खास गरी यसमा हामी विगत सात सालदेखि प्रजातन्त्रको लडाइँ लड्दै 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 आउँ र लडाइँ लड्दै गर्ने क्रममा सत्र सालमा उपलब्धिहरू फेरि कु भए त्यो प्रजातन्त्र फेरि राजतन्त्र राजाबाट चाहिँ नि अपदस्थ गरियो त्यसपछि निरङ्कुश प्रजातन्त्र पञ्चायती व्यवस्थाको उदय भयो र उदय भइसकेपछि हामीले पुनः छ्यालिस सालमा आन्दोलन गऱ्यौँ छ्यालिस सत्तालिसमा आन्दोलन गरिसकेपछि प्राप्त संविधान हामीले सत्तालिस सालको पायौँ र त्यसपछि फेरि प्रतिनिधि सभा विघटन भइसकेपछि अनि मध्यावधि चुनाव चाहिँ नि भयो र पटक पटक गरेर हामीले प्रजातन्त्रको लडाइँ लड्दै आयौँ ल लडाइँ लड्दै आउने क्रममा हामी अहिले यहाँसम्म आइपुगे आइपुगेका छौँ र यो लडाइँ अब कति लड्ने हो भन्ने कुरा अनिश्चित चाहिँ भएको छ चा। अब प्रजातन्त्रको लागि अब कति लडाइँ लड्ने र प्रतिनिधि सभा अहिले मुलुकमा विघटन भएको अवस्था छ र विघटन भइसकेपछि देश अत्यन्तै अन्यूलतातर्फ गइरहेको छ र अब यो प्रतिनिधि सभा विघटनको विरुद्धमा सर्वोच्च अदालतमा पनि मुद्दा परिरहेको छ रिटको माध्यमबाट गएको छ र यो सर्वोच्चले ढिलो चाँडो न्याय त दिने न्याय अवश्य नै छ तर के हो भने ढिलो दियो भने न्याय नदिए सर हुन्छ र यसको किनारा छिटोभन्दा छिटो लाग्नुपर्ने हुन्छ त्यो सर्वोच्चबाट किनारा लगाइसकेपछि मुलुक एउटा आफ्नो ट्र्याकमा अगाडि बढ्ने अवस्था चाहिँ नि देखिन्छ चा। जस्तै राजनजी जसरी संविधानमै नभएको विषयलाई आधार मानेर रा। राष्ट्रका जिम्मेवार निकायले यो कार्य गरिनु त्यति किमार्थ सही थिएन तर यो धाराको विषयमा अलिकति विवादास्पद कुराहरू पनि सुनिन्छ सबैको आफ्नो तर्क छ कहाँनिर के कारणले त्यो धारालाई प्रयोग गर्दाखेरि प्रधानमन्त्रीको गलत भयो खास कुरा हेर्नुहोस् संविधानमा चाहिँ नि धारा क्लियरै छ संविधानले व्याख्या राम्रोसँग चाहिँ नि संविधानमा चाहिँ प्रष्ट व्यवस्था छ मैले यो पढेर पनि सुना सुनाउनुहोस् त तपाईँ कहाँनिर के लेखिएको छ त्यो कुरा प्रश्न आम नागरिकले बुझ्ने पनि इच्छा राखिरहेको अवस्था छ यति बेला यो हाम्रो नेपालको संविधानमा चाहिँ जहाँ जे लेखिएको छ जे कुरा व्याख्या छ र अहिले जे कुरालाई वास्तवमा पक्षधारहरू प्रसङ्ग जोडिरहेका छन् मन्त्री परिषदको गठन भनेर धारा छिहत्तरमा व्यवस्था गरिएको छ र मन्त्री परिषदको गठनमा चाहिँ एक राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भनेर एकमा भन्यो र दुईमा आएर एक बोमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले नियुक्ति गर्न गर्नेछ भन्यो तिनमा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले तिस दिनभित्र उपधारा दुई बोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा चार बोमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रधान प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री यहाँ नियुक्त गर्नेछ भन्यो चा अब चारमा आएर धारा उपधारा दुई वा तिन बमजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले तिस दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ पाँचमा भन्यो उपधारा तिन बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा दुई बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभा विश्व प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भन्यो धारा छमा के भन्यो उपधारा पाँच बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने छ भन्यो धारा सातमा आएर के भन्यो उपधारा पाँच बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी छ विघटन गरी छ महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्ने छ भन्यो आठमा यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिन दिनभित्र यस धारा बहुमत चाहिँ प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने छ भन्यो अब यो यसरी यो को छिहत्तरको चाहिने जुन हाम्रो एकदेखि तपाईँको सातसम्म व्याख्या हेर्दाखेरि के देखिन्छ भने प्रतिनिधि सभा चाहिँ माश्वासको मत मा बहुमत प्राप्त अहिले चाहिँ नि के छ भने धारा प्र मन्त्री परिषदको गठनमा चाहिँ नि धारा दुई बमोजिम सरकार गठन भयो र पछि गएर यसलाई चाहिँ अहिले बिचमा नेकपा मिलेर अहिले एकअनुसार गठन भएको भनेर भनिएको छ र यो प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियाहरू चाहिँ नि यो विभिन्न धाराले गरेको छ र गर्दाखेरि अब यो प्रतिनिधि प्रतिनिधि सभामा यो एकजना व्यक्ति पनि प्रधानमन्त्री हुनुपर्ने सक्ने चाहिँ व्यवस्था गरेको छ प्रतिनिधि सभाको सदस्य हुनु पर्यो र मैले मैले चाहिने विश्वासको मत लिएर मैले सरकार गठन गर्छु भनेर चाहिने एकजना व्यक्ति पनि आयो भनेदेखि उसलाई मौका दिनुपर्छ र त्यसको आफ्नै विधि प्रक्रियाहरू छन् त्यो अनुसार चाहिँ जानुपर्ने हुन्छ र यसरी यो धारा एकदेखि चाहिने सातसम्मको व्यवस्था हेर्दाखेरि यो प्रतिनिधि सभा विघटन गर्न सक्ने मन्त्री परिषद गठन गर्यो र हामी यसैलाई चाहिँ नि प्रष्ट रूपमा कता जान सक्छौँ भने हामी धारा चाहिँ नि यो पच्यासी पच्यासीमा जान सक्छौँ र पच्यासीमा चाहिँ के भन्यो भने प्रतिनिधि सभाको कार्यकाल भन्यो प्रतिनिधि सभाको कार्यकाल भनेको यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल पाँच वर्षको हुनेछ भन्यो यो अगावै भएकोमा बाहेक भनेर भन्यो यो भनेको के हो भने प्रतिनिधि सभा अगावै गरेको होइन गरेको विघटन गरेको होइन भएकोमा बाहेक भनेर धारा चाहिने यो अहिलेको धारा छिहत्तरको व्यवस्थालाई झन् प्रष्ट रूपमा पारिदियो यो भनेको संविधानमा क्लियर कुरा छ प्रतिनिधि संविधानमा क्लियर छ सा। सारा कुरा चाहिँ तपाईँको व्याख्या पनि गरिएको छ यसलाई कुल्च संसद विघटन गराउनु प्रधानमन्त्रीको खास चेष्टा के हो तपाईँ के बुझ्नुहुन्छ यो प्रतिनिधि सभा विघटन गर्नुको चाहिँ नि अब आफै पनि भन्नुभएको छ प्रधानमन्त्रीज्यूले आफै पनि भन्नुभएको छ लिखित जवाफमा पनि कतिपय कुराहरू आएका छन् र पत्र पत्रिका मिडियाहरूमा पनि हामीले सुनेका छौँ मैले आफ्नै पार्टीबाट सहयोग र साथ पाइनँ मलाई चाहिँ अविश्वास गरियो मैले प्रतिनिधि सभा यदि विघटन नगरेको भए मलाई अविश्वासको प्रस्ताव आउँथ्यो भन्ने किसिमको चाहिँ चाहिने उहाँको चाहिने अभिव्यक्ति आएको छ र प्रतिनिधि सभामा उहाँले विश्वासको मत लिनुपर्ने थियो कतिपय कुराहरू त्यहीँबाट नि छलफल गएर मिलेर जानु पर सक्ने पनि अवस्था हुन्थ्यो र जनताले यत्रो दुःख गरेर यत्रो बलिदानीबाट आएको प्रजातन्त्रलाई अब फेरि प्रतिनिधि सभा विघटनमा गएर र मुलुकमा यो चुनावको चाहिने जुन यो अहिलेको खर्च र चुनावको चाहिने व्यवहार चाहिने जनतामा थोप छ र मुलुककै लागि पनि यो चाहिने यो जुन अर्थ छ यो अर्थ रकम छ यो चाहिँ नि अन्यत्र लगाएको भए मुलुकमा अर्कै किसिमको विकास निर्माण हुन सक्थ्यो र जनताले फेरि चुनाव भनेर नचाहेको अवस्थामा चुनावमा चाहिँ नि चाहिने पर्ने अवस्था आयो तर मान्छेहरू यस्तो आकलन गर्छन् नि राजनजी वास्तवमा यो संविधान जब एउटा सङ्घीय प्रणालीमा देश अगाडि बढिरहेको छ प्रधानमन्त्रीको चाहना भनेको सङ्घीयता नै नचाहेको हो यो संवैधानिक व्यवस्थापन पर नै प्रयुक्त छैन गणतन्त्रै नचाहेको हो भन्ने खालको आकलन पनि मान्छेहरू गरिरहेका छन् के के त्यस्तो लाग्छ यसलाई हामीले त्यसरी चाहिँ नबुझौँ अहिले त्यसरी नबुझौँ हाम्रो प्रजातन्त्रको लडाइँमा धेरै वर्ष हामीले व्यथित गऱ्यौँ र प्राप्त भएको प्रजातन्त्र पनि छ र संविधान चाहिने बनेको पनि छ र संविधानको चाहिने प्रस्तावनादेखि लिएर संविधानका चाहिने होला यताकदा यसमा मेरो पनि असन्तुष्टि हुनसक्छ यो संविधानमा तर के हो भनेदेखि विधि र प्रक्रिया अनुसार चाहिँ जाउँ र प्रधानमन्त्रीले यो व्यवस्था नै यहाँले भने जस्तो यो व्यवस्था नै खत्तम गर्न खोजेको हो कि भन्ने यो अनुमानको कुरा चाहिने नगरौँ सामानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ त्यो सर्वोच्च अदालतबाट हुने फैसलालाई हामीले मान्नै पर्छ आम जनताले मान्नै पर्छ पर र त्यो सर्वोच्चबाट जुन फैसला आउँछ त्यो चाहिँ नि यो प्रतिनिधि सभा पुनस्थापना हुने पक्षमा नै आउँछ भन्ने हामी कानुन व्यवसायीहरूको र मेरो पनि मान्छे तपाईँ यो तर्क गरिरहँदाखेरि प्रधानमन्त्रीजी अहिले जे अभिव्यक्ति बोलिराख्नु भएको छ जे दिइराख्नु भएको छ संसद कुनै पनि हालतमा बिउतेन्न चुनावै भएर छाड्छ भने एउटा प्रभाव पार्ने खालको अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ क्या प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ कुनै कतिपय मुद्दामा प्रधानमन्त्रीज्यूलाई पनि विपक्षी बनाइएको छ विपक्षी <laughs> भएको हिसाबले अभिव्यक्ति उहाँले चाहिँ नि त्यो प्रस्तुत गर्नुभएको होला तर एउटा देशको प्रधानमन्त्री ज्यूले त्यो ते त्यस्तो ते किसिमको अभिव्यक्ति नदिनुपर्ने हो तर उहाँले दिनुभएको छ र मुद्दामा त्यसरी चाहिँ नि विचाराधीन मुद्दामा चाहिँ प्रभाव पार्ने किसिमले अभिव्यक्ति दिनु हुँदैन किनभने प्रधानमन्त्री जस्तो सर्वोच्च निकायमा बसेको व्यक्तिले मुद्दामा प्रभाव पार्ने किसिमको चाहिँ अभिव्यक्ति दिनु त्यो गलत नै हुन्छ र पक्षको हिसाबले उहाँले भन्नुभएको छ भने ठिक छ तर प्रधानमन्त्री जस्तो व्यक्तिले यो प्रभाव पार्ने हिसाबले चाहिँ नि कदापि भन्न मिल्दैन अब अलिकति अहिले बहस पैरवी पनि छ यद्यपि संसद बिउताउनु पर्छ भनेर बहस गर्ने वकिलहरूको पालो सकिएर यो मध्यवर्ती दे नै हुनुपर्छ यो कुनै हालतमा बिउताउन सकिन्न भनेर चाहिँ तपाईँको भन्ने वकिलहरूको पनि बहस छ यहाँ हेर्दाखेरि के अभिव्यक्ति देखियो भने प्रधानमन्त्री असीमित अधिकार हुन्छ भनेर जुन विदेशको एउटा चाहिँ कानुन अन्तर्राष्ट्रिय कानुनसँग जोडिएर कुरा गरिराखेको छ कतिको कत्तिको परिक्त कुरा हो कतिको युक्तिसङ्गत छ यो विषय खास गरी तपाईँ के बुझ्नुहुन्छ यसमा हेर्नुहोस् हामी कानुनको विद्यार्थी हो हामी संविधानले दिएको जुन संविधानमा व्याख्या भएको छ जुन संविधानमा लेखिएको छ र जुन कुरा कानुनमा लेखिएको छ हामीले त्यसैलाई चाहिँ नि पालना गर्ने हो र कानुनभन्दा हामी बाहिर जान मिल्दैन र अब विदेशका कुराहरू लिएर आएर त्यसको रिफरेन्स दिने त्यसपछि आएर एकाउन्न सालको रेफरेन्स दिने एकाउन्न सालपछि पनि धेरै आन्दोलनहरू भइसके धेरै राष्ट्रले चाहिने मूल्य चुकाउनु पर्यो र अब त्यसो नगरौँ भनेर हामीले संविधान चाहिँ नि निर्माण गऱ्यौँ र एकाउन्न सालको चाहिँ नि जुन संसद विघटनको उदाहरण दिइएको छ त्यो चाहिँ नि गर्न मिल्दैन हामी अब धेरै एकाउन्न सालतर्फ किन फर्किराख्ने हामीसँग संविधान छँदैछ यही संविधान अनुसार चाहिँ नि हामीले व्याख्या गरेर चाहिँ नि जाने हो र विदेशका कानुनहरूका जुन कुरा गरिन्छ हामीले अरू मुद्दाहरूमा चाहिने विदेशमा चाहिँ यस्तो थियो भनेर यो विदेशको रिफरेन्स चाहिँ नि दिन मिल्दैन किनभने हामीसँग संविधानै छ संविधानले परिकल्पना चाहिँ गरेको छैन संसद विघटन पाँच वर्ष अगाडि हुन सक्छ भनेर परिकल्पना गरेको छैन नगरेको हुनाले यो संविधान बमोजिम यो प्रति यो संसद पाँच वर्षसम्म नियमित रूपमा चल्नपर्छ र जनताले सरकारसँग राखेको अपेक्षा अनुसार चाहिँ नि सरकारले काम गर्नु सक्नुपर्छ र सर्वोच्च अदालतले चाहिँ नि संसद पुनस्थापना गर्छ भन्ने हाम्रो मान्यता हो हामी कानुन कानुन व्यवसाय यहाँनिर बडो गम्भीर मोडमा हामी आइपुगेका छौँ कि संसद पुनर्स्थापना भए पनि जहाँ असन्तुष्टि पक्ष एकातर्फ छँदैछ नि त जसले मध्यवर्ती गराउनुपर्छ भन्नेहरू फेरि सङ्कटकाल लाग्ने फेरि चाहिँ तपाईँको सैनिक शासन लाग्ने परिस्थिति आउँछ राष्ट्रपतिले चाहिँ त्यो जिम्मेवारी लिएर अगाडि बढ्ने स्थिति आउन सक्छ भन्ने खालको व्याख्या पनि यहाँ भइरहेछ बिउतिदा के हुन्छ मध्यवर्ती हुँदा के हुन्छ खास यो परिस्थिति पनि अब आम नागरिकले बुझ्न चाहेका छन् यो संसद पुनस्थापना जुन अहिले विघटन भएको छ त्यो त्यसको विरुद्धमा सर्वोच्चमा तेह्र चौधवटा मुद्दा परेको अवस्था चाहिन्छ र संसद पुनस्थापना भइसकेपछि हामी दुई वर्ष पछाडि लगभग ढाई वर्ष पछाडि त चुनावमा जानै पर्छ त्यो आवधिक निर्वाचनै हो संविधानले परिकल्पना गरेको हो र यो दुई वर्ष अगाडि विघटन भएको सम्बन्धमा भनेर सर्वोच्चमा मुद्दा परिरहेको अवस्था छ र सर्वोच्च अदालतबाट संविधानले परिकल्पना गरे अनुसारको संविधानमा भएको व्यवस्था अनुसारको संसद पुनर्स्थापना भइसकेपछि मुलुक चाहिने स्मुथली अगाडि चाहिने बढ्नपर्छ चा। यो बाँकी अवधिको लागि र अब संसद पुनस्थापना चाहिने हुन सकेन विघटनै भइदियो भनेदेखि चाहिँ अब हामीले हिजो पनि म आम हडतालको चाहिँ नि अलिकति असर भोग्यौँ र यस्तो किसिमको असर चाहिँ नि नेपालमा अब क्रमिक रूपमा बढ्दै जाने खतराहरू चाहिँ नि मैले देखेको छु र यो खतराले गर गर के गर्छ भनेदेखि कतातर्फ सङ्केत गर्छ यहाँले अघि नै भन्नुभयो सङ्कटकाल अनि आएर राष्ट्रपति शासन लगायतका चाहिने यी विभिन्न किसिमका चाहिँ नि जुन हामीले परिकल्पना गरेको भन्दा पनि बाहिर गएर हुन सक्ने अवस्था चाहिने नाउल भन्न सकिँदैन त्यसले गर्दाखेरि यसको एउटा मात्र चाहिने विकल्प भनेको संसद पुनस्थापना भइसकेपछि सम्पूर्ण यो देशका सम्पूर्ण चाहिने यो विकास निर्माणदेखि लिएर कानुनका कुराहरू सम्पूर्ण अगाडि चाहिने बढ्नलाई मद्दत गर्छ मैले तपाईँले भाँस मैले जोड्न खोजेको कुरा के भने संसद पुनर्स्थापना भयो भने वातावरण सहज हुन्छै हुँदैन भन्ने मात्र तर्क हो खास गरी संसद पुनर्स्थापना भयो भनेदेखि वातावरण सहज भएर जान्छ हामी जुन शैली जुन रवैया जुन तौर जुन तरिकाबाट प्रधानमन्त्रीजी अगाडि बढिराख्नु भएको छ सहज होला जस्तो लाग्छ तपाईँलाई यो हेर्नुहोस् सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ सर्वोच्च अदालतले गरेको निर्णय सरकारले मान्नै पर्छ र हामी आम जनताहरू सम्पूर्णले सर्वोच्चले गरेको निर्णय मान्नै पर्छ सर्वोच्च अदालतले दिएको जुन फैसला छ त्यसमा चाहिँ नि सम्पूर्णले मानेर अगाडि चाहिने बढ्नै पर्छ आफ्नो तरिकाले चाहिँ नि एकतर्फी रूपमा नि अगाडि बढ्न मिल्दैन मैले अलिकति अगाडि सङ्घीयता नचाहेको र गणतन्त्रप्रति त्यति विश्वास नगरेको जस्तो देखियो प्रधानमन्त्रीले भन्ने जुन कुरा तपाईँलाई जोडिरहेको थियो नि जहाँ पशुपति गएर पूजापाठ गर्नु पछिल्लो समय यद्यपि विगतका वर्षहरू त्यति देखिन्थेन र सँगसँगै उहाँहरूले जुन एउटा चाहिँ तपाईँको सभा गर्ने सवालमा पनि नारायण रेटी रात दरबार दर अगाडि नै चाहिँ दरबार अगाडि नै त्यो चाहिँ ठाउँ रोज्नु यो के को सङ्केत हो खास के बुझ्न सकिन्छ यो पशुपतिनाथमा गएर पूजा अर्चना गर्नु भनेको अब आफ्नो आत्मविश्वास हो भित्र उहाँको आत्माले आराध्य देव महादेवको चाहिँ नि म पूजा अर्चना गर्छु र उहाँबाट मैले शक्ति दैवीय शक्ति चाहिँ नि आओस् भन्ने हिसाबले उहाँले पूजा अर्चना गरेको हामीले पनि गएर मन्दिरहरूमा त्यही शक्ति माग्ने हो तर यसलाई चाहिँ नि उहाँको शक्ति आफूले प्राप्त गर्नको लागि र मैले अब जे पनि गर्न सक्ने मसँग शक्ति तागत बढाउँछु भन्ने हिसाबले गर्नुभएको जस्तो मलाई लाग्दैन किनभने पूजा अर्चना गर्नु मान्छेको विश्वास हो विश्वासको आधारमा गरिन्छ र अब दरबारमा चाहिँ नि आमसभा गर्ने भन्ने कुरा यहाँले गर्नुभयो त्यो अब उपयुक्त ठाउँ उहाँहरूले नि धेरै जनसमुदाय अटाउ अटाउन सक्ने ठाउँ हेरेर चाहिने गर्नुभयो तपाईँ राजनजी तपाईँ यो कुरा गरिरहँदाखेरि वास्तवमा हिजो वास्तवमा क्रिस्लिटीलाई अलि बढी प्राथमिकता दिएको देखिन्छ यो देशका नेतृत्ववर्गहरू तपाईँ प्रष्ट धारणा राख्नुपर्छ यहाँनिर बोल्दाखेरि र सँगसँगै जसले गणतन्त्रप्रति आस्था राख्छन् जो वास्तवमा हरेक नागरिकहरू चाहिँ त्यही ढङ्गबाट चाहिँ बाँच्ने अवसर धर्म मान्ने अधिकार हुन्छ भने आस्था राख्छन् त्यो भोट र सेन्टिमेन्ट त अब चाहिँ वास्तवमा प्रधानमन्त्रीजीमा न नजाने भयो अब हिन्दू राज्य कायम गर्ने खालको एउटा वातावरण सिर्जना गराउन सकियो भने पूर्व असन्तुष्ट प पहिलाका असन्तुष्ट पक्षलाई पनि एउटै बिन्दुमा ल्याउन सकियो भने मैले जनताको सेन्टिमेन्ट लिन सक्छु भनेर प्रधानमन्त्रीजी बकिराख्नु भएको छ भन्ने खालको कुरा यहाँनिर उठिरहेको छ कि खास गरी सत्य बल्ल किन हिजके जना छ तपाईँ खास होइन यो कस्तो भने धर्ममा आस्था गर्ने भन्ने कुरा संविधानले धर्म निरपेक्ष भनिदियो हामीले धर्म धर्मनिरपेक्षको लागि उ गऱ्यौँ र अब धर्म निरपेक्ष भइसकेपछि धर्म मान्न पाउने अधिकार सबको आफआफ्नो आप हुन्छ र प्रधानमन्त्रीज्यूले पहिला त्यो यहाँले भने चाहिँ क्रिस्टियनिटीको लागि चाहिँ नि जुन गर्नुभयो र अहिले आएर फेरि पशुपतिनाथमा गएर पूजाआर्चना गर्नुभयो भन्ने कुरा चाहिँ नि जुन छ यो चाहिँ नि मैले त उहाँको नितान्त व्यक्तिगत कुरा मान्छु यसमा चाहिँ नि धेरै हामीले उहाँको आस्थामाथि त्यति टिका टिप्पणी गर्नु चाहिँ नि मलाई उचित लाग्दैन उहाँले आस्थाले चाहिँ नि गर्नुभएको होला चाहिँ लाग्छ र हामी पनि अब हिन्दू त अधिकांश हिन्दू छौँ हामी र हिन्दू राष्ट्र हुनुपर्छ भनेर पनि हामीले चाहिँ नि भनेर आयौँ तापनि अब यो संविधानमा गणतन्त्र यो धर्मनिरपेक्ष भनेर चाहिँ नि आइदियो अब यसलाई चाहिँ नि मान्नै पर्ने अवस्था चाहिँ नि छ र अब प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ यो चाहिँ नि अब आजको सभामा के देखिन्छ अब त्यो त दिनानुदिन रूपमा चाहिने नयाँ नयाँ घटनाक्रम विकसित भइरह गइरहेको छ र यसै गरी हो भनेर आकलन गर्न सक्ने अवस्था चाहिँ नि अहिले छैन किनभने नयाँ नयाँ किसिमका घटनाहरू क्रमले चाहिँ नि विकास पाइरहेको छ विकसित भइरहेको छ र यो घटनाक्रमलाई हेर्दाखेरि अब यो के हुन्छ भनेर आकलन गर्न सक्ने अवस्था पनि छैन तर यद्यपि हामी एक कानुन व्यवसायी र कानुनको विद्यार्थी भएको हुनाले सर्वोच्चमा विचाराधीन रहेका मुद्दाहरूमा एउटा निकास आउँछ सर्वोच्चले एउटा निकास गर्छ र भन्ने कुरामा चाहिँ नै हामी विश्वस्त छौँ अब इमान्दारी त प्रधानमन्त्रीमै भर पर्ने कुरा हो त्यो एकदमै उहाँकै कुरा हो हामीले खास त्यसलाई व्याख्या गरिरहनु पर्ने जरुरी पनि म ठान्दिनँ तर अलिकति न्यायालय पनि राजनीतिक छत्र छायाँबाट मुक्त हुन सकेन भन्ने खालको कुरा उठ्छ कि खास गरी न्यायालय यस्तो छ न्यायालयमा मान्य न्यायाधीशहरू नियुक्ति हुनु पूर्व कुनै चाहिँ नि अब दलमा आबद्ध हुनुहुन्थ्यो र दलमा आबद्ध भइसकेपछि मान्छेको आइडियोलोजी हो त्यहाँनिर विभिन्न चाहिँ नि दलहरूमा आबद्ध हुन पाउनु उसको चाहिँ नि हो संविधानले चाहिँ व्यवस्था गरेको छ तर अदालतभित्र प्रवेश गरिसकेपछि उहाँहरूको त्यो आइडियोलोजी त्यो त्यो चाहिँ नि लागु हुँदैन त्यहाँ उहाँहरूले निष्पक्षका साथ ऐन्द्र कानुनको र संविधानमा जुन व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसार चाहिँ नि उहाँहरूले फैसला गर्नुपर्छ र फैसला गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ नि मान्यता हो र हाम्रो पनि विश्वास हो हामी त आशा मात्रै आशा गरौँ अब के हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ तर सही र सत्य के हो त्यो न्यायालयले चाहिँ फैसला दिनुपर्छ भन्ने आम नागरिकको मान्य पनि हो छैन तर यो सेटिङका कुराहरूलाई अलि बढी जोड दिन थालिएको छ त्यस्तो हुन्छ र यस्तो सेटिङका कुराहरू पनि आइरहेका छन् तर सेटिङले चाहिँ नि काम गर्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ किनभने सेटिङ भनेको छेणिकको लागि चाहिँ हुन्छ र त्यसको चाहिँ नि असर आखिरी मुलुकले भोग्ने हो र मुलुकले एउटा निकास पाएको अवस्था छ र यो यो संविधान अनुसार चाहिँ मुलुक अगाडि बढिरहेको अवस्थामा र अचानक यो दुर्घटना पुग्यो र यो दुर्घटना भइसकेपछि त्यसको उपचार चाहिँ नि सर्वोच्चमा भइरहेको छ र यो सेटिङले चाहिँ नि फेरि संसद विघटन भएर फेरि हामी चाहिँ नि चुनावमा चाहिँ नि होमिनु पर्छ भन्ने चाहिँ नि मलाई लाग्दैन सर्वोच्चले एउटा सही निकास चाहिँ दिन्छ चा। र सेटिङ चाहिँ नि असफल नि हुन्छ भन्ने अब राजनजी एउटा कुरा संवैधानिक परिषदको कु नियुक्तिका सवालमा बडो गम्भीर प्रश्न उठ्यो त्यसै विषयलाई लिएर दुई तिहाई भित्रको एउटा चाहिँ वास्तवमा गुट एउटा समूह सडकमा त्यो आन्दोलित पनि बन्यो हामीले त्यो देखिरहेका छौँ अब यसले राम्रो सङ्केत दिँदैन भनेर आम नागरिक नागरिकले आकलन पनि गरिरहेका छन् जसरी अहिले नियुक्ति गरिया छ शपथ खुवाउने काम गरिया छ यो कतिको कत्तिको कानुनसङ्गत छ यो पछि उल्टिने स्थिति सिर्जना हुन्छ कि हुँदैन एकदम यथार्थ कुरा बताइदिनुहोस् न खास गरी यो पनि हेर्नु तिस गते एउटा अध्यादेश चाहिँ नि आइदियो mm -hmm. तिस गते अध्यादेश आइसकेपछि त्यसले के गर्यो भनेदेखि बहुमतबाट निर्णय गर्न सकिने भन्ने प्रावधान चाहिँ नि राखिदियो mm -hmm. त्यो राखिदिइसकेपछि त्यसको विरुद्ध सर्वोच्च अदालतमा फेरि रिट परेको थियो mm -hmm. त्यो रिट चाहिँ नि यद्यपि विचाराधीन अवस्थामै छ र त्यो रिट विचाराधीन अवस्थामा हुँदाहुँदै संवैधानिक इजलासमा चाहिँ नि विचाराधीन अवस्थामा छ र संवैधानिक इजलासमा मा प्रधान न्यायाधीश चोलेन्द्र शम्सेरै हुनुहुन्छ र उहाँ अस्ति चाहिने शपथ खुवाउन जानुभयो नियुक्ति भएका चाहिँ नि विभिन्न चाहिँ यो प्रमुखहरूलाई चाहिँ नि नियुक्ति गरिएको छ र शपथ खुवाउनु जानुभयो र सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा आफै प्रधान न्यायाधीशै चाहिने शपथ खुवाउन गएको विषयमा पनि यहाँ टिका टिप्पणी चाहिने भइरहेका छन् हामीले विभिन्न पत्र पत्रिकाहरूमा पत्र चाहिँ नि देखिरहेका छौँ र नगइदिएको बा हुन्थ्यो भन्ने हाम्रो पनि मान्यता हो किनभने सर्वोच्चमा चाहिने विचाराधीन छ मुद्दा र अब यो संवैधानिक नियुक्तिको बारेमा यहाँले प्रश्न उठाउनुभयो त्यसबारेमा पनि सर्वोच्चमा मुद्दा छ र सर्वोच्चमा चाहिने मुद्दा भइसकेको हुनाले सर्वोच्चले दिने जुन निर्णय हो त्यो त आउनु बाँकी नै छ र यो नियुक्तिको प्रक्रिया के हुने हो भन्ने बारेमा अझै पनि चाहिने अन्यलै छ किनभने मुद्दा विचाराधीन अवस्थामा छ र सर्वोच्चबाट आइ निर्णय भएर आइसकेपछि नै यसको चाहिँ निराकरण हुन्छ चा। र अहिले हामीले यो प्रक्रिया ठिक छ यो प्रक्रिया बेठिक छ भनेर यहाँ भन्दाखेरि बा, भनेको मतलब नियुक्ति भएका प्रमुखहरू जति छाँटकाँटले काम गरे तापनि अहिले जो जति खालको एउटा ऊर्जा देखाउन खोजे तापनि त्यो पछि न्यायालयले के गर्छ त्यो निर्णयमा भर पर्छ भन्ने तपाईँ तर्क होइन हजुर एकदम त्यसै प्रतीक्षा गर्नु पर्यो त्यसैको प्रतीक्षा के छ अब कति समयसम्म यो मुद्दा किनेर लाउला यो मुद्दा अब निवेदकको तर्फबाट आज चार दिन जति भयो चार पाँच दिन जति भयो निवेदकको तर्फबाट बहस सिद्धिएको छ र अब सरकारी पक्षको तर्फबाट चाहिँ नि बहस सुरु भएको छ र यो बहस लगभग अन्दाजै हो अब, अब माघ सोह्र गतेबाट पाँच बजे अदालत चाहिँ बन्द हुने सरकारी निकायहरू पाँच बजे बन्द हुने दस बजीदेखि पाँच बजी पहिला चार बजे थियो र अब पाँच बजे बन्ने हुनेछ र यो क्रमिक रूपमा छोट्याउने बसलाई छोट्याएर चाहिने गर्ने भन्ने बेन्चले पनि आदेश दिन्छ र एक महिना डेढ महिनासम्ममा यो मा किनारा लाग्न सक्छ भन्ने चाहिँ नि हाम्रो अनुमान हो के छ तपाईँले यो चुनाव भइहाल्यो भने पनि जुन मिति तोकिया छ नि यद्यपि प्रस्ताव नै हुन्छ भन्ने तपाईँ तर्क छ आफ्नो ठाउँ छँदैछ मितिमा हुन निर्वाचन आयोगले के भनेको छ भने हामीलाई एक सय बिस दिन चाहिन्छ भनेको चा छ एक सय बिस दिन भनेको चार महिना हो र चार महिनाको अवधिमा निर्वाचन गर्नको लागि हामी सक्षम हुन्छौँ भनेको स्थितिमा सर्वोच्चमा मुद्दा विचारा दिन्छ आज माघको बाहे तेइस गते भइसक्यो तेइस गते अब वैशाख सत्र र सत्ताइस गतिको जुन चाहिँ नि चुनावको मिति घोषणा भएको छ र यो चुनावको लागि समय अपर्याप्त छ निर्वाचन आयोगले मागको समय अपर्याप्त छ र यो समयभित्रमा चुनाव हुन्छ र हामी चाहिँ नि चुनावको लागि तयार हुन्छौँ र हामी चुनावको लागि आतुर छौँ भनेर हाम्रो मनस्थिति पनि बनेको अवस्था छैन किनभने हामीले ढाई वर्ष अगाडि चुनाव गरेर हामीले विश्वासको मत दिएर पठायौँ र अहिले आएर बिचमा चाहिँ यसरी प्रतिनिधि सभा चाहिँ विघटन भएको छ र अब फेरि चुनाव केका लागि गर्ने कसका लागि गर्ने किन गर्ने चुनाव भएर एउटा थाई सरकार हामीले पठाइसकेपछि यसरी दुर्घटना भइसकेपछि अब के का लागि गर्ने भन्ने किसिमको चाहिँ चाहिने तर्क पनि आएको छ र आम जनताहरूको धारणा पनि त्यही आउन थालेको छ र यो चुनाव चाहिँ नि हुन्छ भन्ने सम्भावना चाहिँ नि मैले देख देखेको छैन यो किनभने निर्वाचन आयोगले नै बोलेको हुनाले र हाम नेपाली जनताको चाहना पनि के छ भने अहिले चुनाव चाहिँ नि होइन अहिले भनेको कोभिडबाट मुलुक आक्रान्त भएको थियो र अब यो खोपको लागि चाहिँ नि जुन सरकारले प्रयत्न गरेको छ त्यो सम्पूर्ण जनताहरूलाई खोप लगाउनको लागि प्रयत्नशील हुने र आफ्नो आर्थिक गतिविधिहरूलाई कसरी अगाडि बढाउने भन्ने चाहिने जनताको चाहना छ चा। र यो चुनाव चाहिने जनताले चाहेका छैनन् अहिले अब हामी करिब अन्त्यमा छौँ राजनजी वास्तवमा बडो गम्भीर मोडमा छौँ उपलब्धि घुम्ने हो कि भन्ने आसामका हरेक नागरिकमा छँदैछ देशकत्तातर्फ जान्छ व्यवसायहरू पनि स्वच्छ रूपमा कार्य सम्पादन गर्न पाउने हो कि भन्ने चिन्तित रहिरहेको अवस्था छ अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ खास गरी अब हामीले पटक पटक सात सालदेखि अहिलेसम्म पटक पटक नि प्रजातन्त्रको लागि लडाइँ लडेर रा आयौँ र हामीले विभिन्न समयमा संविधान नि जारी गऱ्यौँ र यो संविधानमा रहेर हामीले जुन काम अगाडि यो चुनाव पनि सम्पन्न गऱ्यौँ र यो संविधानकै आधारमा सरकार गठन पनि भयो र यो संविधानले परिकल्पना गरेको भन्दा बाहिर गएर संसद विघटन भएको छ र यो संसद विघटन भइसकेपछि मुलुक अहिले चाहिँ अस्थिरतातर्फ धकिलिने हो कि भन्ने चाहिने सङ्केत आइरहेको छ र यस्तो किसिमको चाहिने नहोस् र सर्वोच्च अदालतले सही फैसला गर्नेछ जनताको पक्षमा फैसला गर्नेछ यो संसद चाहिँ नि पुनस्थापना हुनेछ र यो देश दुर्घटना हुनबाट बच्नेछ भन्ने म चाहिँ नि हामी कानुन व्यवसायहरूको धारणा पनि त्यही रहेको छ र हामी सम्पूर्ण कानुन व्यवसायहरूको अधिकांश कानुन व्यवसायीको संसद पुनर्स्थापना हुनुपर्छ भन्ने चाहिँ नि मान्यता रहेको छ र त्यसबाट मुलुकले सही दिशा निर्देश गर्छ भन्ने चाहिँ नि मेरो मान्यता पनि हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई पनि यस विषयमा यस सामुदायिक बुद्ध टेलिभिजनमा बोलाएर संविधानको बारेमा र अहिले समसामिक विषयको बारेमा आफ्नो धारणा मौका दिनुभयो यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ डिएलए लुम्बिनी प्रदेशका कोषाध्यक्ष त्यो प्रजातान्त्रिक कानुन व्यवसाय सङ्घका कोषाध्यक्ष कानुन व्यवसायी अधिवक्ता राजा नेपालसँग र अहिलेको परिस्थितिमा अब हुनसक्ने सम्भावित घटना के हुन् न्यायालयले गर्नुपर्ने कार्य के हो यो परिस्थितिले अब मुलुक कतातर्फ जाँदैछ यी यावत सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै म पनि आगै चाहन्छु नमस्कार